पनि कलाकार होइन, लाइब्रेरी गाएर पनि मैले त्यति हिँडेको छैन, हिँडेकै छैन भन्दा पनि हुन्छ। यस्तो होला, समय माहौलले के परिवेश माग्यो त्यसको एउटा के अरे खाडल पनि होला भन्न चाहन्छु म चाहिँ। त्यो खाडलबाट सबैजना उत्रिन पर्छ, सजग बनाउनु भएको छ हाम्रो लौदरी प्रतिष्ठानले, सबैजना सजग भइदिनु होला भन्न चाहन्छु। जे जान अन्जानमा जतिजनाले गल्ती गर्नुभयो, जानेर होस् या नजानेर होस् गल्ती गर्नुभएको छ, त्यो गल्तीलाई चाहिँ मनन गरेर अब चाहिँ अबको बाटोहरूमा चाहिँ सभ्य सरल बनिदिनु होला भन्न चाहन्छु। थोरै दिन बिक्रीतिरको कुराहरू बजारमा आइरहेको छ, थोरै केही देखिरहेको पनि छ, चाहे हामी अग्रज होस् चाहे अनौज होस् चाहे जो होस्, हामी सबैले यो हाम्रो घर हो, हाम्रो घरलाई हामी सबै मिलेर नै सफा गर्नुपर्छ होइन। किनभने आफ्नो आमालाई चाहिँ लोकसङ्गीत भनेको हाम्रो आमा हो, जननी हो होइन, यो चिज शरीरलाई चाहिँ अन्त्येष्टि गर्ने एउटा जग्गा होइन सम्मको चाहिँ एउटा इज्जत कमाएको छु जस्तो लाग्छ, एउटा के आफ्नो श्रोता दर्शक कमाएको छु, त्यो चाहिँ छ अब त्यति भए पुग्छ मलाई। मैले चाहिँ केही समय अगाडि चाहिँ बजारमा आएको गीत मैसाप रानी हजुर 2 गीतबाट चाहिँ यो अवार्ड पाएको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्युजिक कभरलाई। आज चाहिँ यो अवार्ड भर्खरै मात्रै हामी अवार्ड लिएर बाहिर आएका छौँ, जस मैले मैसाप गीतबाट चाहिँ पाएँ। रमेश ताईले एकदम केही समय अगाडि, मेरो 1.5 वर्ष अगाडि भनौँ न, मेरो शब्द सङ्गीतमा रहेको अनि सूर्य खड्का अनि शान्तिश्री परियारजीले गाउनु भएको वनमा खएर गीत चाहिँ बाट चाहिँ अवार्ड नोमिनेसनमा पर्न सफल भएर आज अवार्ड पाउँदैछु। थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो म्युजिक खबर अवार्डलाई अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई। मेरो गीत सङ्गीतलाई यति माया गरेर आज यो अवार्ड दिनुभएको छ, मलाई भन्दा नि मेरो दर्शक श्रोताहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। मामा भान्जाको यो पहिलो अन्तर्वार्ता पनि हो, सम्भवतः सहकारी धेरै भएको यहाँहरू दुईजना एकदम एकदम पहिलो हो मिडियामा यसरी सँगै बोलेको चाहिँ पहिलोचोटि नै हो। काम त फेरि पछिल्लो समय एकदमै धेरै नै भइरहेछ हाम्रो, धेरै सहकारी भइरहेछ होइन, तर पहिलोचोटि अब मामा भान्जा सँगै बोल्दाखेरि अब हुन्छ नि, हामी चाहिँ गीत सङ्गीत भन्दा पनि घर परिवार कुरा पारिवारिक चाहिँ बसाइ जस्तो भइरहेछ, रमाइलो भइरहेछ एकदम एकदम। अनि मामासँग, मामाको म एकदम फ्यान पनि हो अनि हाम्रो सहकार्य त अवश्य भइरहन्छ, त्यही भन्दा नि हाम्रो पारिवारिक एकदम सम्बन्ध चाहिँ नजिक छ, त्यो कारणले गर्दाखेरि म त मामा त एकदम पहिल्यैदेखि अब मिडियामा धेरै देखिएको मान्छे हो, म चाहिँ अब सर्जक भएको कारणले गर्दाखेरि म चाहिँ पर्दा पछाडि नै हुँ होइन, तर त्यति धेरै होइन, अब त्यति धेरै देखिएको छैन, अब पछिल्लो क्रममा चाहिँ अब यही हो, अब तपाईँले माया गरिदिनु भएको छ देखिने कोसिस गरिरहेको छु, धेरैभन्दा धेरै व्यस्त हुनुहुन्छ भन्छ, खुसी लाग्छ होइन, थ्याङ्क यू हेर्दाखेरि पनि भन्छ, गीतहरू उता देखिरह सुनिरह हुन्छु, यता अर्कोतिर हेर्दाखेरि भन्छ गीत सुनिरह हुन्छु, धेरै गीतहरू चर्चाको शिखर चुम्न पनि सफल भएको छ, धेरै खुसी लाग्छ। अब यो सबै चिज मेरो आफ्नै क्षेत्र हो होइन, मैले सकेसम्म यो सबै क्षेत्रलाई चाहिँ मिलाएर समेटेर अगाडि बढ्ने प्रयास गरिरहेको छु, भ्याएसम्मको कामहरू आफूले गर्न सक्ने कामहरू सबै चिजलाई चाहिँ अब अँगाल्ने प्रयास गरेको छु, अब हेरौँ। सुमन दाइ, जस्तो तपाईँ प्रत्यक्ष दोहोरीतिर अलिक कम गर्नुभएको हो भनेको, रिलेतिर अब सिङ्गल मात्रै गाउने, रिले चाहिँ अलिक कम गर्ने भन्नेतिर लाग्नुभएको हो? यस्तो भयो कि पछिल्लो समय चाहिँ दिनमै मैले गाएको गीतहरू 8-10 वटासम्म पनि आउन थालेँ लाइभ दोहोरीहरू, अब धेरै भन्दा पनि अलिकति कम गरेर अलिकति सिलेक्टेड गीतहरू अलि राम्रो गीतहरू चाहिँ गाउँ भन्ने हिसाबले अलिकति कम गरेँ। त्यो फेरि लाइभ दोहोरी कम गर्नुको अर्को कारण के हो भने म अलिकति यता अफिसियल गीतहरूमा पनि व्यस्त भएँ होइन, फेरि अलि मेला महोत्सवहरू कहिले विदेशको प्रोग्रामहरूले गर्दाखेरि पनि अलिकति कम भएको, र धेरै चिनी पनि अलिकति धेरै भयो तितो हुन्छ भनिन्छ, त्यही भएर पनि दर्शकहरूलाई पनि सुमनको गीत चाहिँ एक दुई दिन बिराएर आयो भने उहाँलाई पनि के गीत आएछ भन्ने चाहिँ अलिकति चासो पनि हुन्छ, त्यो हिसाबले पनि अलिकति मैले आफैले कम गरेको पनि। रमेश ताईले अर्को एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँले ब्याक टु ब्याक गीतहरू त लिएर आइराख्नुहुन्छ, तर अहिले पछिल्लो समयमा गीत सङ्गीतमा रिक्स धेरै छ, कतिको महसुस गर्नुहुन्छ? होइन, रिक्स जहाँ छ त्यहीँ काम गर्न चाहिँ मजा आउँछ, अनि रिक्स नभए त मजै हुँदैन, सफलता नै त्यही हो हाम्रो सफलताहरू। गीत सङ्गीता होला नि, गीत कति चल्छन् कति चल्दैनन् त्यो त दर्शक श्रोताको हातमा हो, अनि रिक्स छ, अब प्रतिस्पर्धा त हरेक कुणामा छ नि, अब मामा भन्जामै प्रतिस्पर्धा हुनसक्छ किनकि मामा पनि एउटा राम्रो सर्जक हो, तर हामी मामा भन्जामा प्रतिस्पर्धा भन्दा नि हाम्रो सृजनामा प्रतिस्पर्धा हुन्छ, हरेक सर्जकको सृजनासँग प्रतिस्पर्धा हुन्छ, रिक्स छ। हाम्रो प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ भने सकारात्मक प्रतिस्पर्धा हुन्छ क्या, त्यो प्रतिस्पर्धाले न मैले जितेर भान्जाले हार्ने हो, न भान्जाले जितेर मैले हार्ने, मेरो सफलतामा मामाको खुसी छ, मामाको सफलतामा यस्तो। मैले पछिल्लो समयको इन्डस्ट्रीलाई भन्दा अब तपाईँले कुरा उठाउनु भएको चाहिँ लगभग यही
अहिले भइरहेको कुरालाई होला. म चाहिँ कसो भन्छु भने म आफै एउटा सर्जक भएको हेतुले पनि म लाइभ दोरी गाउने कलाकार होइन. लाइभ दोरी गाएर पनि मैले त्यति हिँडेको छ नि, हिँडेकै छैन भन्दा पनि हुन्छ. यस्तो होला, समय माहौलले के परिवेश माग्यो त्यसको एउटा के अरे खाडल पनि होला भन्न चाहन्छु म चाहिँ. त्यो खाडलबाट सबैजना उत्रिन पर्छ. सजग बनाउनु भएको छ हाम्रो लौदोरी प्रतिष्ठानले, सबैजना सजग भइदिनु होला भन्न चाहन्छु. जे जान अनजानमा जतिजनाले गल्ती गर्नुभयो, जानेर होस् या नजानेर होस् गल्ती गर्नुभएको छ, त्यो गल्तीलाई चाहिँ मनन गरेर अब चाहिँ अबको बाटोहरूमा चाहिँ सभ्य सरल बनिदिनु होला भन्न चाहन्छु. अब यस्तै हो, अब हरेक क्षेत्रमा चाहिँ काम गर्दै जाने क्रममा, किनभने यो हाम्रो गीत सङ्गीतको क्षेत्र भनेको एकदम महासागर हो होइन, या अब एकदम ठुलो सागरमा अब कहिलेकाहीँ चाहिँ धमिलो पानीहरू आउनसक्छ, कहिले सङ्गलो पानीहरू आउनसक्छ. हरेक क्षेत्रमा केही न केही विकृतिहरू हुनसक्छ. अब यसमा पनि कहिले काहीँ थोरै तिनो विकृतिको कुराहरू बजारमा आइरहेको छ, थोरै केही देखिरहेको पनि छ. चाहे हामी अग्रज होस्, चाहे अनौज होस्, चाहे जो होस्, हामी सबैले यो हाम्रो घर हो, हाम्रो घरलाई हामी सबै मिलेर नै सफा गर्नुपर्छ होइन. किनभने आफ्नो आमालाई चाहिँ लोकसङ्गीत भनेको हाम्रो आमा हो, जननी हो होइन. यो चिजलाई चाहिँ हामी कसैले पनि आफ्नो आमाको बदनाम नगरौँ, आफ्नो घरको बदनाम नगरौँ, घरभित्रका हाम्रा सानातिना त्रुटिहरूलाई आफैभित्र चाहिँ सरसल्लाह गरेर मिलाएर यो क्षेत्रलाई अझै पनि हामी फराकिलो बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ. चाहे त्यो मैले होस्, चाहे भान्जाले होस्, चाहे हामीभन्दा धेरै अग्रज हाम्रो दाई दिदीहरूले होस्, हामीभन्दा पछि आउने भाइ बहिनीहरूलाई पनि हामीले यही कुराहरू सिकाउँदै चाहिँ यो क्षेत्रमा प्रवेश गराउनुपर्छ अनि अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ. मामाको लागि चाहिँ अब मामाको जिन्दगीमा चाहिँ अलिकति के कुराको कमी देख्नुहुन्छ तपाईँले? सबै कुरा छ, अलिअलि केही कमी त्यस्तो देख्नुहुन्छ? होइन, मामाको जीवनमा सबै कुरा भरिपूर्ण छ. मामाकोले सोचेको कुराहरू आजसम्म पुग्दै आएको पनि छ. मान्छेलाई हिँड्दै जाँदाखेरि भनिन्छ नि, खाएको ठाउँमा सीता झल्छ, खाएको ठाउँमा सीता झर्छ, सँगै सुतेपछि लात्तो लाग्छ होइन. असजिलो पाटोहरू धेरै आयो होला, मामाले काटेर पार गरिसक्नु भएको छ. अबको दिनहरू एकदम खुल्ला छ. मामालाई जहाँ गए पनि खुसियाली देख्छु. हाम्रो पछिल्लो क्रममा पनि एउटा खुसियालीकै गीत आउँदैछ हाम्रो चाहिँ होइन, एकदम एकदम तपाईँहरूलाई चाहिँ सरप्राइज छ. हो, एकदम राम्रो गीत आउँदैछ जसमा मामाको सङ्गीत, मेरो शब्द अनि हाम्रो गायिकाजीको हुनुहुन्छ नवु सुवेदीजी र मामाले गाउनु भएको छ. अत्यन्तै राम्रो बनेको छ अडियो चाहिँ. अब हामी भिडियोको तयारीमा छौँ, सम्भवतः हाम्रो तिज पछि हुन्छ होला. अब तिज त लागिसक्यो होइन, तिजभन्दा पछाडि नै हुन्छ होला. मामाको जिन्दगी सबै राम्रो भएको छ. मामाको देश त्यस पनि घुम्नु अब बिस्तारै बिस्तारै सुरु हुँदैछ होइन. मेला महोत्सव धाउनु भएकै छ, त्यही कारणले पनि होला लाइभ दोरी अलिक कम हुनु पनि भएको थियो. अघि नै जोडिहाल्नुभयो मामाले, सबै कुरा भरिपूर्ण छ. एलिना बहिनीले भन्नुभयो जिन्दगीमा सबैलाई सबै कुराले त कहिले पनि पुग्दैन. मान्छे भनेकै असन्तुष्टि प्राणी हो होइन. हामी मान्छे भनेको जन्मेदेखि मृत्युसम्म चाहिँ अब यो पछि यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भनेर अधुरो अपुरो र असन्तुष्टि भएरै चाहिँ मर्ने हो. तर हामी खुसी हुन सिक्नुपर्छ. पैसाले सबैलाई पुग्दैन. मलाई चाहिँ जिन्दगीमा अब एउटा मात्रै अलिकति मलाई चाहिँ नपुगेको कुरा के हो भने, मैले जति पनि मलामी कमाएको छु योभन्दा अझै धेरै मलामी कमाउनु मन छ होइन. त्यति अर्को एउटा कुरा नि पुगे होइन मामा. हजुर, के मामाले जग्गा किन्नु भएको छ, घर बनाउनु भएको छैन, त्यो आज यहाँ भन्ने काठमाडौँमा जग्गा किन्न सफल हुनु भएको छ होइन. यो कुरा पार्टी चाहिँ अब जग्गा हालेको दिनमा हो. अनि मामालाई अब शुभकामना पनि छ मामा. हामीले यो सबै भौतिक चिजहरूले कहिले पनि खुसी दिन सक्दैन होइन. सकेसम्म मरेर जाँदाखेरि आफ्नो शरीर अट्ने एक टुक्रा जग्गा भयो भने हो, त्यो चिजको लागि आवश्यकता पनि हो. हामीले त्यति मैले त्यति चाहिँ बनाएको छु आफ्नो शरीरलाई चाहिँ अन्त्येष्टि गर्ने एउटा जग्गा होइन सम्मको चाहिँ एउटा इज्जत कमाएको छु जस्तो लाग्छ. एउटा के आफ्नो श्रोता दर्शक कमाएको छु, त्यो चाहिँ छ. अब त्यति भए पुग्छ मलाई.